क्लास टेन तिमीहरूलाई मैले जस्तै निबन्धको बारेमा पढाउँदै थिएँ निबन्ध निबन्ध तिमीहरूलाई मैले जस्तो प्रकारले लेख्नु भनेको थियो त्यसको नियम हुन्छ नियमअनुसार तिमीहरूलाई ले कसरी लेख्नुपर्छ भनेको तिमीहरूलाई बताए मैले र निबन्ध आजको निबन्धमा तिमीहरूलाई म छोटो एउटा दृष्टान्त दिन्छु र उदाहरण दिएर त्यो चाहिँ के भने विज्ञानको चमत्कार विज्ञानको चमत्कार विज्ञान भनेको के हो साइन्टिस्ट चमत्कार भनेको चाहिँ अब वन्डर अब विज्ञानले यस्तो प्रकारको चमत्कार गरेको छ त्यो विषयमा विज्ञानको चमत्कार शीर्षकमाथि तिमीहरूले के गर्नुपर्छ भनेदेखि विज्ञान पहिला के हो रहेछ ले अब हेर विज्ञान के हो र विज्ञानले के चमत्कार गर्यो भन्ने कुरोहरू तिमीले पहिला लेख्नु सक्नुपर्छ र त्यसमा के हो छ भनेदेखि अब विज्ञानको चमत्कार पहिला सुरु गर्दाखेरि जहिले पनि तिमीले लेख्नुपर्छ कि आजको युग चाहिँ वैज्ञानिक युग हो आजको युग वैज्ञानिक युग हो र वैज्ञानिकले आज अचम्म र उदय गरेको छ सर्वत्र भनेको सारा संसारमा यसले मान्छेलाई एउटा उदाहरण दिएर अचम्म बनाइदिएको छ र आजको युगमा विज्ञानले उन्नतिको शिखरमा पुर्याएको हामी देखिरहेको छौँ यसैले आजको युगलाई वैज्ञानिक युग भनेको पनि ठिकै हो यो भयो अब वैज्ञानिक युगको अब भयो अब र वैज्ञानिकले चमत्कार के गरे भन्दाखेरि तिमीहरूले जुन चाहिँ लेख्नुपर्छ त्यो विषयमा लेख्दाखेरि चाहिँ अब मानिस प्रकृतिसँग लड्न थाले धरतीको ठुलो ठुलो अब माटोको डिस्कोनहरूलाई भत्काएर उनीहरूले अग्लो अग्लो गगनचुम्बी घरहरू बनाइदिए र बिजुली निकाले र आकाशमा उडे चन्द्रमासम्म पुग पुग्न थाल्यो अनि अहिले हामीलाई चाहिने जति पनि चिबिजहरू छ घरमा अब हामीलाई पहिला आगो बाल्थ्यौँ आगो बालेर हामीले गर्थ्यौँ अहिले के बनायो हामीलाई अहिले ओभनहरू बनाइदियो नयाँ नयाँ चुल्हाहरू ल्याइदियो त्यति मात्र नभएर हामीले जुन चाहिँ दाउरा जलाउँथ्यौँ दाउराको खट सट्टामा हामीलाई ग्यास ल्याइदियो जसले गर्दा हामीलाई सुविधा भयो कुनै खाँचो भएन घर बसी बसी हामीले त्यो कुकर गर्नु पायौँ अनि त्यति मात्रै नभएर विश्वको कुना कुनामा घरको आँगन अहिले यसले बनाइदिएको छ किनभने हामीलाई विश्वमा जति पनि चिजहरू छौँ हामीले त्यो चिजहरू अहिले हामीले के छ भने घर बसी बसी हामीले देख्न पाउँछौँ टेलिभिजन बनाइदियो र टेलिभिजन पहिला त्यसको सट्टामा हामीलाई के थियो भन्दाखेरि अब रेडियो थियो रेडियो अब के भन्यो रेडियोमा हामीलाई देख्न पनि देख्न मात्रै हामीलाई खालि सुन्न मात्रै सक्थ्यो तर अहिले देख्ने पनि बनाइदियो देख्ने मात्र होइन अहिले हामीले चमत्का चमत्का कुराहरू हामीले देश विदेशमा भ्रमण गर्न कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा जानकारी दियो र अहिले जुन चाहिँ प्रकारको अब अहिले हामीलाई बिजुली बत्ती ल्याइदियो गरम हुँदा जुन चाहिँ हामीले फ्यान चलाउँथ्यो फ्यानको सट्टामा अब हामीले अहिले अर्कै प्रकारको अब इन्भर्टरहरू ल्याइदियो र यो कुरोहरू चाहिँ के छ भने बिजुलीले हामीलाई मात्र होइन संसारलाई नै अब के भयो चमक चमत्कार ल्याइदियो अब से सोलर लाइटहरू ल्याइदियो जसले गर्दाखेरि अब घाममा चल्ने जुन चाहिँ अब बिजुली छ त्यो पनि ल्याइदियो घामले गाडी चल्ने त्यो प्रकारको पनि बनाइदियो टेलिस्कोप बनाइदियो अनि टाढाबाट बस्ने जुन चाहिँ हामीलाई हेर्न सजिलो हुने जुन चाहिँ अब क्यामेरा हुन्छ त्योहरू हामी हामीलाई बनाइदियो टेलिफोन टेलिग्राफ निस्कियो अनि त्यस्तो मतलब एउटा स्विचले चारैतिर झिलिली बल्ने एउटा स्विचले हामीलाई टे टेलिभिजन हेर्ने अनि घर बसी बसी हामीले बात गर्न सक्ने मोबाइल थरी हामीलाई बनाइदियो भनेदेखि अचम्म अचम्म कुरा बनाइदिएको छ र त्यो मात्रै होइन अब अचम्मको कुरा चाहिँ हामीलाई के बनाइदिएको छ भनेदेखि अब संसारमै संसारलाई नै हामीलाई अब एकदम सुविधाजनक अब सबैभन्दा सुविधा खालि पैसा मात्रै चाहियो र पैसा मात्रै चाहियो भन्दाखेरि हामीलाई पैसा कमाउने जरिया पनि त्यसले बताइदिएको छ र त्यो मात्रै होइन अब संसारमा हामीलाई जुन प्रकारको अब उपलब्धिहरू देखाइदियो भनेदेखि त्यो भयो हाम्रो के भयो एडभान्टेज भयो होइन अब डिसएडभान्टेज पनि अब देखाइदियो हुन्छ किनभने यसले हामीलाई बम बनाइदियो जुन बमले गर्दाखेरि आज हामी के भइरहेको छ आतङ्क मचाइरहेको छ जुन अब आज अहिले बम मात्र होइन आज उपद्रव मचाइदिएको छ अब ठुलठुल अब सर्वत्र अब भा आतङ्क फैलाउने बन्दुकहरू बनाइदिएको छ अब बम गोला भयो ध्वंसात्मक पार्ने चिजहरू बनाइदियो जसले गर्दा आज एउटा देश अर्को देशसँग डराउन थालेको छ एउटा देशले अर्को देशलाई आफ्नो अधिकारमा ल्याउन थालेको छ र आज तिमी देख्छौ देख्छौ चिनले जुन प्रकारको आतङ्क मचाउनु खोज्दैछ पाकिस्तानले जुन चाहिँ आतङ्कवादीहरू ल्याएर जुन आतङ्क मचाउनु खोज्दैछ र सबै प्रकारको अहिले वैज्ञानिकहरूले पनि त्यसरी नै त्यो ध्वंस पार्ने चिजहरू मात्र हामीलाई उपलब्ध देखाइरहेको दे छ जसले गर्दा संसार के हुन्छ उजाड बनाउनु खोज्दैछ यो चिजहरू के भयो भने एकतर्फ हामीलाई राम्रो छ भने अर्कोतर्फ यसले नराम्रो पनि बनाउँदैछ त्यो चिजहरू हामीले लेख्नु सक्नुपर्छ अनि विज्ञानले संसारमा अनेक बदलाएको छ भन्ने कुरो चाहिँ के छ भने हाम्रो निष्कर्षमा आउनुपर्छ अब अब त्यसको सबै कुरो लेखिसकेपछि यसले राम्रो पनि गर्यो नराम्रो पनि गर्यो भन्ने कुरो बताएपछि अब अन्तमा चाहिँ के छ भने वैज्ञानिकले चमत्कार गरेको अनुसार हामीलाई धेरै सुविधा पुऱ्याइदिएको छ र विज्ञानले संसारमा अनुहार बदलाइदिएको छ मान्छेलाई सभ्यताको शिखरमा बता ल्याइदिएको छ अनि यसैले गर्दाखेरि सधैँ राम्रो प्रयोग हुन्छन् भन्ने हामीले भविष्यमा आशा राख्नुपर्छ र रा जुन चमत्कार गरेको छ जुन विज्ञानले गरेको छ विज्ञानलाई हामीले सराहना गर्नुपर्छ विज्ञानलाई हामीले एउटा सर मान्नु पनि सक्नुपर्छ किनभने हामीले नदेखेको चिज उसले देखाइदिइरहेको छ नहुने चिज उसले बताइदिइरहेको छ र त्यही कारणले गर्दाखेरि विज्ञानको अझै चमत्कारहरू यसरी नै दिन प्रतिदिन बढिरहेको छ प्रत्येक देशबाट हामीले नयाँ नयाँ चिजको आविष्कार हुन परिरहे पाइरहेको छौँ र भगवान् हामीले भविष्यमा पनि हामीले यही आशा राख्नुपर्छ कि यसको चमत्कार हाम्रो लागि सधैँ एउटा सन्तोषजनक हुनुपर्छ अनि सबैको निम्ति यो एउटा प्रयोगमा आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले लेख्नुपर्छ यही हो निबन्धहरू हो र निबन्ध अब तिमीहरूले लेखे निबन्धको अब तिमीहरूलाई लेखिसकेपछि म के गर्छु भने यो निबन्ध जुन चाहिँ चमत्कार जुन चाहिँ विज्ञानको अथवा चमत्कार छ तिमीहरूलाई विज्ञानको चमत्कारहरू म तिमीहरूलाई पठाइदिँदैछु राम्रोसँग हेर्दाखेरि त्यहाँ कहाँ कहाँ लेख्नुपर्छ एक नम्बरमा दाग लगाइदिएको छु मैले त्यो एक नम्बरमा के आउँछ भनेदेखि चाहिँ त्यो एक नम्बरमा आउने चाहिँ के छ भने तिमीहरूको पहिला फर्स्टको विज्ञानको चमत्कार केलाई भनिन्छ त्यो लेख्नु नम्बर टूमा अब नम्बर टूमा जति पनि मैले त्यहाँनिर अनलाइन गरिदिएको छ त्यो अनलाइन गरेकोहरू चाहिँ के छ भनेदेखि त्यो चिजहरू चाहिँ तिमीहरूलाई विज्ञानले हामीलाई चमत्कारमा के के आउँछ भन्ने कुरो त्यसलाई देखाइदिन्छ अनि नम्बर थ्रीमा तिन न नम्बरमा के आउँछ भनेदेखि विज्ञानले हामीलाई राम्रो चिजहरू उपयोगी चिजहरू बनाएको छ भनेदेखि नम्बर फोरमा यसले अनुपयोगी चिज हामीलाई बिगार्ने चिजहरू पनि बनाइदिएको छ अनि नम्बर फाइभमा चाहिँ के छ भनेदेखि निष्कर्ष र विज्ञानको चमत्कारलाई हामीले सराहनीय गर्नुपर्छ विज्ञानको चमत्कारले गर्दाखेरि आज संसारमा सबैलाई सुविधा बनाइदिएको छ र भविष्यमा पनि यसले हामीलाई राम्रै हुन्छ भन्ने आशा गर्नुपर्छ भनेर चाहिँ हामीलाई त्यो लेख्नुपर्छ र त्यो लेखिसकेपछि तिमीहरूको यो दुई सौ पचास शब्दहरूमा तिमीहरूले भर्नुपर्ने हुन्छ दुई सौ पचास शब्दमा भरेपछि तिमीहरूको यो निबन्ध पुरा हुन्छ र निबन्ध लेख्दाखेरि जहिले पनि हामीले चाहिँ मान्छेको भलाइको निम्ति र मान्छेले जुन चाहिँ हो यो चिज चाहिँ एकदमै राम्रो चिज हो र यस यो चिजमा जुन लेखेको छ त्यो हामीलाई पनि परेको छ र हामीले पनि भोग्नु परेको छ हामीलाई पनि राम्रो भइरहेको छ भन्ने कुरा चाहिँ आउनुपर्छ यही चाहिँ विज्ञानको चा, चमत्कारको निबन्ध हो आजलाई यति नै